राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद डाक्टर ढाकाकुमार श्रेष्ठले सांसद बन्नका लागि पार्टीका प्रवक्ता मुकुल ढकाल र उपसभापति डिपी अर्याललाई झन्डै 3 करोड रुपियाँ बुझाएको भन्दै केही सञ्चार माध्यममा समाचार सार्वजनिक भएपछि रासपा प्रवक्ता मुकुल ढकालले आपत्ति जनाउँदै यस्ता समाचार प्रकाशित तथा प्रसारित गर्ने सञ्चार माध्यमलाई मुद्दा हाल्ने बताएका छन्। मानहानिको मुद्दा दायर गरी क्षतिपूर्ति माग दावी गर्ने प्रवक्ता ढकालको भनाइ छ। उनले भने आरोप लगाइएको 2,84,00,000 बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गर्नेछौँ र अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोगार्थ दिनेछौँ। उक्त आरोपले आफूहरूको मान प्रतिष्ठा र इज्जतलाई धुमिल्याएको भन्दै श्रेष्ठ विरुद्ध अदालतमा मानहानिको मुद्दा हाल्ने प्रवक्ता ढकालले सामाजिक सञ्जाल मार्फत बताए। केही सञ्चार माध्यममा मैले र पार्टी उपसभापति डिपी अर्यालले ढाकाकुमार श्रेष्ठसँग 2,84,00,000 मागेको भनेर समाचार आएकोमा गम्भीर ध्यानाकर्षण भएको छ। प्रवक्ता ढकालले भने उनले लेखेका छन्, केही सञ्चार माध्यममा मैले र पार्टी उपसभापति डिपी अर्यालले ढाकाकुमार श्रेष्ठसँग 2,84,00,000 मागेको भनेर समाचार आएकोमा गम्भीर ध्यानाकर्षण भएको छ। यो हाम्रो मान प्रतिष्ठा र इज्जतलाई धुमिल्याउन सकिन्छ कि भनेर सार्वजनिक गरिएको देखिन्छ। यसलाई कसैले पुष्टि गर्छ भने हामी जस्तो सुकै सजाय भोग्न तयार छौँ। यसबाट हामीले हाम्रो मानहानि भएको महसुस गरेको हुँदा अदालतमा मानहानिको मुद्दा दर्ता गर्दैछौँ। आरोप लगाइएको 2,84,00,000 बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गर्नेछौँ र अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोगार्थ दिनेछौँ। प्रवक्ता मुकुल ढकालले उक्त प्रतिक्रिया दिएको केही घण्टा नबित्दै रासपका निलम्बित सांसद ढाकाकुमार श्रेष्ठले एक विज्ञप्ति सार्वजनिक गर्दै आफूले यस विषयमा कुनै पनि सञ्चार माध्यममा नबोलेको बताएका छन्। निलम्बित सांसद श्रेष्ठले केही अनलाइन मिडियाहरूले समानुपातिक सांसद बन्न 3 करोड रुपियाँ पार्टीलाई बुझाएको समाचार सम्प्रेषण भएकोमा आपत्ति जनाएका छन्। ती समाचार कपोकल्पित तथा आधारहीन रहेको बताउँदै श्रेष्ठले गम्भीर ध्यानाकर्षण भएको बताएका हुन्। उनले सो विषयमा कुनै मिडियासँग नबोलेको र समाचार सम्प्रेषणको लागि अनुरोध समेत नगरेको दावी गरेका छन्। उनले भने मेरो नाम जोडी नैतिक समस्या पार्ने काम गरेकोमा दुःख व्यक्त गर्दछु, साथै निष्पक्ष र स्वतन्त्र पत्रकारिताको धर्मलाई निर्वाह गरी आधारहीन समाचारलाई सम्प्रेषण नगर्न समेत सम्बन्धित मिडियाहरूको ध्यानाकर्षण गराउन चाहन्छु। श्रेष्ठले स्वीकृत आधार बिना नै अन्य कुनै मिडियाहरूले यस्ता भ्रामक तथ्यहीन समाचार बनाएर व्यक्ति तथा पार्टीको चरित्र हत्या गर्ने समाचार सम्प्रेषण गरेको खण्डमा कानुनी प्रक्रियामा जान बाध्य हुने चेतावनी पनि दिएका छन्। उनले सार्वजनिक गरेको प्रेस विज्ञप्तिको पूर्णपाठ यस्तो छ। मिति 2080 जेठ 11 गते। विज्ञप्ति। आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा, विशेष त मिति 2080 जेठ 10 गते केही अनलाइन मिडियाहरूले समानुपातिक सांसद बन्न 3 करोड रुपियाँ पार्टीलाई बुझाएको भन्ने कपोकल्पित तथा आधारहीन समाचार सम्प्रेषण गरेको प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त विषयमा म कुनै मिडियाहरूसँग नबोलेकोले र समाचार सम्प्रेषणको लागि अनुरोध समेत नगरेको र मेरो नाम जोडी नैतिक समस्या पार्ने काम गरेकोमा दुःख व्यक्त गर्दछु, साथै निष्पक्ष र स्वतन्त्र पत्रकारिताको धर्मलाई निर्वाह गरी आधारहीन समाचारलाई सम्प्रेषण नगर्न समेत सम्बन्धित मिडियाहरूको ध्यानाकर्षण गराउन चाहन्छु। अन्तमा स्वीकृत आधार बिना नै अन्य कुनै मिडियाहरूले यस्ता भ्रामक तथ्यहीन समाचार बनाएर व्यक्ति तथा पार्टीको चरित्र हत्या गर्ने समाचार सम्प्रेषण गरेको खण्डमा स्वयं आफै कानुनी प्रक्रियामा जान बाध्य हुनेछु। धन्यवाद। डाक्टर ढाकाकुमार श्रेष्ठ, काठमाडौँ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी विषयमा फेरि सर्वोच्च अदालतमा मुद्दा परेको छ। अधिवक्ता युवराज सफलले दिएको मुद्दा सर्वोच्चले बुधबार दर्ता गरेको छ। आफ्नो नागरिकता सम्बन्धी पटक पटक मुद्दा दर्ता भएपछि लामिछानेले इरिटेट गर्नुको पनि सीमा हुने बताएका थिए। बिहिबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्, मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। यस्तै भरतपुरमा पार्टीले गरेको पत्रकार सम्मेलनमा लामिछानेले अमेरिकी राजधानी त्याग गरेको विषयमा आवश्यक कागजपत्र अदालतमा बुझाइसकेको बताएका छन्। उनले यस विषयमा आफ्ना शुभेच्छकहरूलाई जानकारी गराएको बताए।
यस विषयमा म धेरै अलमल लिन आफ्नो काम गरिसके। उनले भने यसअघि गत माघ 13 गते अमेरिकी नागरिकता लिएपछि प्रक्रिया नपुर्याएर पूर्ण नेपाली नागरिकता नलिएको भन्दै लामिछानेको सांसद पद सर्वोच्चले खारेज गरिदिएको थियो। त्यति बेला उनी गृहमन्त्री समेत थिए। अदालतको फैसलासँगै उनको गृहमन्त्री पद पनि गुमेको थियो। त्यसपछि लामिछानेले जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिएका थिए। अधिवक्ता सफलले लामिछानेले पूर्ण नागरिकता लिँदा प्रक्रिया नपुर्याइएको भन्दै मुद्दा हालेका हुन्। नयाँ नागरिकता लिएपछि लामिछानेले वैशाख 10 गते भएको उपनिर्वाचनमा चितवन 2 फेरि प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। लामिछानेले अदालतले झिकाउनु भनेको अमेरिकी राजधानीको सक्कल निशा आफूसँग भएकाले जेठ 9 गते सर्वोच्च अदालतमा बुझाइसकेको बताएका छन्। यसअघि बुधबारको संसद बैठकमा पनि लामिछानेको नागरिकताका विषयमा कुरा उठेको थियो। काङ्ग्रेस सांसद अजय कुमार चौरसियाले रुस्टमबाट नागरिकता त्यागेको निशा नबुझाएको कुरा उठाएपछि लामिछानेले नियमापत्ति गरेका थिए। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा तथा मेरा शुभचिन्तक दिउहरूमा सम्पूर्णमा मेरो नमन टक्राउँछु। नमस्कार। मलाई मसँग जोडिएको जुन अडियो चाहिँ एउटा अहिले भाइरल भइरहेको छ त्यसले गर्दाखेरि पार्टी र अहिलेको चुनाव जुन उपनिर्वाचनको लाई र म आफ्नै मान प्रतिष्ठालाई सबैलाई चाहिँ घात परेको हुनाले त्यसप्रति म एकदम क्षमा प्रार्थी छु। यो अडियो चाहिँ खास गरी अहिले मिडियामा जसले पनि जहाँ पनि जसरी पनि बनाउन सकिने एउटा मिडिया हो चाहिँ अडियो हो, एडिटिङ गर्न सकिन्छ। मेरो अहिले बोल्यो कि यो भोइस चाहिँ फेरि अर्को तरिकाले मोडेर पनि एडिटिङ गराएर चाहिँ बाहिर ल्याउन सकिन्छ। यो अडियो चाहिँ खास अथेन्टिक होइन, व्हाट्सएपमा कुरा गरिएको भनिएको छ, मेरा कुराहरू कहाँ कहाँबाट जोडेर चाहिँ अहिले यसरी मिडियामा आएको छ, यसमा यो प्रति म खेद प्रकट गर्न चाहन्छु। र म चाहिँ अहिले निलम्बित भएको एउटा हाम्रो पार्टीबाट निलम्बित भएको सदस्य पनि हो, सदस्यबाट पनि म चाहिँ बाहिर निस्किसकेका छु र यो चाहिँ यसको लागि म पार्टीले दिएको मलाई अनुसन्धान गर्नको लागि दिएको चाहिँ यो निलम्बनको प्रक्रिया छ त्यसलाई म स्वागत योग्य ठानेको छु र म हिजोबाट नै न्यायालय गइसकेका छु। म केही समयमा तपाईँहरू निश्चिन्त हुनुहोला, मेरा शुभचिन्तक महानुभावज्यूहरू निश्चिन्त हुनुहोस्, म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईँहरू मार्फत यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। त्यतिन्जेलको लागि धैर्य धारण गर्नुहोला। मेरो कारणले जुन पार्टीलाई अहिले उपनिर्वाचनलाई चाहिँ जुन अहिले चाहिँ एउटा अप्ठ्यारो स्थिति परेको छ त्यसप्रति चाहिँ म क्षमा प्रार्थी छु र सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले पार्टीको उपनिर्वाचनमा हाम्रा 3 क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपले यो अडियोलाई चाहिँ तपाईँले ध्यानमा नराखिकन यो अडियो केही पनि होइन, यो चाहिँ फसाइएको सुनिश्चित गरिएको हो। जनवरीमा भएको चाहिँ जनवरीमा लगभग जनवरी फेब्रुअरीमा भएको चाहिँ अडियो अहिले ल्याएर हाल्नु भनेको एउटा सुनियोजित किसिमले चाहिँ हाम्रो पार्टीलाई चारतिरबाट हान्ने एउटा चाहिँ प्रहार गरेको हो। यो चाहिँ पार्टीको 3 निर्वाचन क्षेत्रलाई हराउन खोजेको चाहिँ एउटा चाहिँ सुनियोजित योजना हो। त्यसले गर्दाखेरि सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरू पार्टीलाई चाहिँ एउटा शुभचिन्तक जसले चाहिँ एउटा चाहिँ राम्रो मान्नुभएको छ उहाँले सम्पूर्ण महानुभावले चाहिँ भोट दिएर अत्याधिक बहुमतले हाम्रो 3 क्षेत्रका निर्वाचन क्षेत्रका चाहिँ हाम्रा लिडरहरूलाई चाहिँ जिताइदिनु होला भन्दै अब क्लिन चिट पाएपछि म फेरि हजुरसम्म चाहिँ यसरी नै भेट्नेछु। हस्, नमस्कार।